सम्पूर्ण पहाडवासीलाई म भरत तामाङ हाम्रो पार्टीको पक्षबाट जय गोर्खा भन्न चाहन्छु। विशेष गरेर आज म के भन्न चाहन्छु भनेदेखि 1986 साल 27 जुलाईको दिन पहिलो गोर्खाल्यान्डको निम्ति शहीद हुने ती शहीदहरूको सम्झनामा भोलि हामीले 1 घन्टाको निम्ति सम्पूर्ण पहाडवासीलाई 1 घन्टा चाहिँ उहाँहरूको सम्झनामा उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप 1 घन्टा सट डाउन गरौँ अनि हरेक व्यक्तिले हरेकको घरमा एउटा क्यान्डल जलाइदिनुहोस् भनेर चाहिँ अपिल गर्न आएको हौँ। कसै पनि भूलभ्रान्तिमा नपर्नुहोस्, हामीले कसैलाई यहाँ बन्दको घोषणा गरेको छैनौँ, हामीले खालि अपिल गर्दैछौँ। केही पनि बन्द होइन, गाडी घोडा चलिरहेको छ, कोही पनि भूलभ्रान्तिमा नपरिदिनुहोस्। यहाँनिर म विशेष गरेर भन्छु, सहित तपाईँ हामी सबैको निम्ति उहाँहरूले हेर्नुहोस्, आफ्नो खुन बगाउने बेलामा सोच्नु भएन, आफ्नो प्राण दिने बेलामा सोच्नु भएन भने आज हामीले 1 घन्टा दिने बेलामा किन अनकली गर्दैछौँ? एउटा कुरो हेर्नुहोस्, यो एउटा बहुत दुःखको कुरा हो। सहित कुनै पार्टीको होइन, सहित हाम्रो हो। हाम्रो सहितको निम्ति सम्पूर्ण म त पक्ष विपक्ष सबैलाई भन्न चाहन्छु, तपाईँहरूले पनि विरोध होइन समर्थन गरिदिनुहोस्। बरु बन्द होइन, यो यसलाई चाहिँ यो चाहिँ एउटा हाम्रो एउटा अपिल हो होइन, 1 घन्टाको निम्ति उहाँहरूलाई श्रद्धाञ्जली हो भनेर चाहिँ 1 घन्टाको समय सहितको निम्ति भनेर बरु हामीले बुझाउन सकेनौँ भनेदेखि तपाईँहरू जो पक्षमा हुनुहुन्छ अनि हाम्रो विपक्षमा हुनुहुन्छ, तपाईँहरूले पनि बरु आफ्नो पार्टीको पक्षबाट आफ्नो युवा शक्ति नारी शक्तिलाई लगाएर बरु अपिल गरिदिनुहोस् भन्ने एउटा हाम्रो तपाईँहरूलाई पनि अपिल छ। अनि सम्पूर्ण दार्जिलिङवासीलाई यो अपिल गर्न चाहन्छौँ, यो बन्द होइन, 1 घन्टाको निम्ति जसले हाम्रो निम्ति खुन आफ्नो प्राण दिनुभयो खुन दिनुभयो ती खुन दिने ती प्राण दिनेहरूले सोचेन भनेदेखि हामीले 1 घन्टा यदि सोच्छौँ भने उहाँहरूलाई दिनु सोच्छौँ भनेदेखि चाहिँ तपाईँ हामीलाई चाहिँ गोर्खा भन्ने अधिकार छैन भन्ने म चाहिँ लाग्छ। त्यसर्थ तपाईँहरूलाई हामी विशेष गरेर पब्लिकलाई सँगसँगै पोजिसन अपोजिसन सबैमा बस्ने राजनीतिक दलहरूलाई यहाँबाट अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो हाम्रो कार्यक्रमलाई समर्थन जनाइदिनुहुन्छ। जय गोर्खा।